नमस्कार आदरणीय दर्शकवृन्द हामी आज नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाज्यूसँग काङ्ग्रेसको अहिलेको महाधिवेशनको तयारी र राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्न हामी उहाँ समक्ष आइपुगेका छौँ नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा सभापतिका लागि दावी गर्दै आउनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय नेता डाक्टर शेखर कोइरालासँग हामी यिनै सेरोफेरोमा र राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ सर्वप्रथम डासाबलाई स्वागत गरौँ स्वागत छ यहाँलाई रातोपा धन्यवाद नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षका नेताहरूको भेला प्रकाशमान सिंह निवास चाक्सीबारीमा भयो भन्ने सुनियो के अब महाधिवेशन सुरु भएको हो त्यो भेलामा तपाईँ पनि हुनुहुन्थ्यो र त्यो भेलाले के अब रामचन्द्र पौडेल पक्षको आगामी महाधिवेशनको दावेदार चाहिँ एकैजना तय गर्नलाई बस्या हो कि के हो यो बारेमै बताइदिनु त्यस्तो होइन हामी बसेको हौँ पाँच सातजना थियौँ हामी यो क्रियाशील छानबिन समिति छ तिनीहरूलाई कसरी हामी अगाडि बढाउने कसरी निष्पक्ष छानबिन हुनसक्छ होइन कुनै पनि किसिमको विवाद रहित हित विवाद त अहिले हुन्छ नै क्रियाशीलमा नेपाली गाउँको सबभन्दा अप्ठ्यारो कुनै पनि अधिवेशनमा क्रियाशीलै हो त्यो त्यसलाई कसरी गर्न सकिन्छ भनेर हामी छलफल गरेका हौँ तर यसको माने चाहिँ नि हामीहरू अब अधिवेशनमा अधिवेशनमुखी भइसक्यौँ होइन र त्यो अधिवेशन चाहिँ नि तपाईँले अघि भर्खरै भन्नुभयो सोह्र महाधिवेशन सोह्र भदौ देखिन्छ चा। र सुरुवात चाहिँ नि साउन छ गतेदेखि हामीहरू ओडा लेभलको गर्छौँ र यो असार बिस गतेभित्र सबै क्रिया क्रियाशीलहरू सबभन्दा गाह्रो त्यही छ अब जम्मा बिस दिन समय छ होइन उहाँहरू अब वार फुटिङमै काम गर्नुपर्छ क्रियाशील छानबिन समितिले वार फुटिङमै काम गर्नुपर्छ आजदेखि उहाँहरू सुरु पनि गर्नुभएको छ यहाँहरूले छुट्टै त्यो क्रियाशील सदस्यहरूको विषयमा विवादको विषयमा छलफल गर्नुको पछाडि त त्यसरी सोच्नु भएन निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ नेचुरल हामीहरूले यो कुराहरू त जुम बैठकबाट अरू सदस्य साथीहरूसित पनि बसेर गरिराखेकै हो त्यसलाई कसरी जाने के गर्ने होइन त्यसमा धेरै तपाईँको विवादहरू नआओस् किनभने मोस्ट इम्पोर्टेन्ट त ता, तपाईँको अधिवेशन हो नि हामीहरूको चाहिँ नि के भन्यो भने जुन जुन जिल्लामा जुन जुन वडामा विवाद छैन जुन हामीहरूले क्राइटेरिया बनाएको छ त्यो क्राइटेरिया अनुसार विवाद छैन त्यसलाई चौधौँमा महाधिवेशनको क्रियाशील भनौँ होइन र विवादित जिल्लाको विवादित वार्डहरूको जुन क्रियाशील हुन्छ त्यो चाहिँ नि पछि छानबिन गरेर पन्ध्रको लागि प्रक्रिया पुऱ्याएर पन्ध्रको लागि गरौँ र तिनीहरूको छ नि तेरै महाधिवेशनको क्रियाशीलबाट होस् विवादित जिल्लाहरूको यहाँले क्रियाशील सदस्यको बारेमा भन्दै भन्नुहुन्छ र यो खासमा चाहिँ क्रियाशील सदस्यता सम्बन्धी समस्या के हो काङ्ग्रेसभित्र जस्तो टुङ्गो लागिसकेकालाई चाहिँ अब टुङ्गो लागिसकेको छ नि चौधौँ क्रि महाधिवेशनको क्रियाशील सदस्य मान्ने होइन र कुनै जिल्लामा या वार्डमा विवाद हुन्छ नि त छ हजार सात सौ त्रिचालिसवटा वार्ड छ देशभरि त्यो वार्डमा विवाद छ भने त त्यो र मिलाउन सकेन नि यहाँ क्रियाशील छानबिन समितिले भने त्यो वार्ड चाहिँ नि तपाईँको तेह्रौँ महाधिवेशनको क्रियाशीलहरूले गर्ने भोटिङ त्यसरी गरे पनि हुन्छ यो चाहिँ हाम्रो प्रस्ताव दाइको होइन त्यो प्रस्ताव त मान्नै पर्छ पहिलेदेखि चलिआएको हो हामीहरूको त्यो प्रस्ताव त मानिन्छ तर यसमा के छ भने धेरै धाऊ नहोस् क्रियाशीलै हो नि मेन त र यसचोटि के छ भने धेरै पार्टीबाट पनि साथीहरू आउनुभएको छ विजय गजदारजीको पार्टी छ राप्रपा छ अरू पार्टीहरू छ होइन सानातिना पार्टीहरूबाट पनि आउनुभएको छ त उहाँहरूको पनि कसरी गर्ने क्रियाशीलको त छानबिन त गर्नुपऱ्यो नि त्यो सबैलाई एकछि बसेर हामीहरू माने लाइक माइन्डेड मान्छेहरू बसेर छलफल गरे हो त्यस्तो तर यसले तपाईँले भनेको कुरा ठिक हो त्यसले यो छलफलमा त महाधिवेशनको नेतृत्वको भावी नेतृत्वको विषयमा पनि कुरा त भयो भएन भएन पटक्कै थियो नहुनुको पछाडि त त्यहाँ भएकाहरूमध्ये धेरैजना नै दावेदार हुनुहुन्छ त्यही कारणले त्यसले होइन हामी अरू बेला त गरि नै राखेका हुन्थ्यौँ होइन तर आजको दिन चाहिँ नि भएन भने नेतृत्वको बारेमा धेरै पछाडि कुरा गरौँ यो किनभने सुरुमा नेतृत्वको कुरा आउँदाखेरि राजनीति अलिक छायामा पर्ला किनभने नेपाली काङ्ग्रेसको महाधिवेशनमा राजनीतिक एजेन्डाभन्दा व्यक्तिको एजेन्डा फन्डमा आयो भन्ने गुनासो चाहिँ अघिल्लो माथिसम्म आएको थियो अब यसचोटि त झन् बेसी हुने भयो किनभने तपाईँको कोरोना छ कोरोना भएपछि तपाईँको एकै ठाउँमा साथीहरू भेला हुनसक्ने अवस्था पनि छैन अब महाधिवेशन भन्ने कि यसलाई खालि निर्वाचन भन्ने होइन किनभने जिल्ला जिल्लामा गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई काठमाडौँमा गर्न सक्ने अवस्था हुँदैन भदौसम्ममा कोरोना एकदम जिरै हुन्छ केही हुँदै हुँदैन सबले दुइटा खोप लगाइसकेका हुन्छन् भन्ने कुरा पनि गलतै हो होइन त्यो सम्भव पनि छैन त्यस कारण जिल्ला जिल्लामा हुन्छ र निर्वाचनलाई नै हामीहरूले एकचोटि अधिवेशन नभनिकी नै निर्वाचन भन्नुपर्छ जस्तो लाग्छ मलाई डाक्टर साहब यो महाधिवेशनको प्रक्रियाको बारेमै कुरो गर्दाखेरि यहाँले यस अगाडि पनि केही भन्नुभयो जस्तो लाग्छ कि जस्तो रामचन्द्रजी र सभापतिजीले आपसमा मिलेर अब भनौँ न यो चोचोमोचो मिलाएर महादेशन गर्ने खालको काम गर्नु हुँदैन यसलाई एकदमै प्रक्रिया र विधि पुऱ्याउनु पर्छ भन्नुभयो जस्तो लाग्छ होइन मैले शेरवाजी रामचन्दजीहरूको नाम लिएको छैन लिने कुरा पनि होइन तर मैले सुनेको थिएँ मैले कतै कतै सुनिरहेको छु होइन आइरहेको छ त्यो के भनेदेखि एक डेढ वर्षको लागि तपाईँको उपसभापति महामन् महामन्त्री पदाधिकारीहरू थपथाप गरिकन माने गर्ने भन्ने त्यो मलाई चाहिँ नि स्वीकार्य हुँदैन थियो अघि यहाँले भन्नुभयो नि जस्तो निर्वाचन जस्तो मात्रै होला जस्तो छ भनेर विगतमा गरे जस्तो सशहरी सबै देशभरिका प्रतिनिधि महादेश प्रतिनिधि उपस्थित भएर गर्न सक छैन छैन भने चाहिँ यो नयाँ विधि अपनाउने पर्छ भन्ने लागेको होइन हामीहरूले दुई हजार चौध सालसम्म पहिले बिपी गोपालादेखि भनौँ न दुई हजार चौध सालसम्म त जिल्लै जिल्लामा त हुन्थ्यो हामीहरूको नेपाली कङ्ग्रेसको जिल्ला जिल्लामा निर्वाचन हुन्थ्यो अनि त्यो निर्वाचनले रिजल्ट दिन्थ्यो अनि नयाँ नेतृत्वले तपाईँको नीति कार्यक्रमहरू पेस गर्थे त्यसरी छलफलहरू हुन्थ्यो अहिले चाहिँ नि तपाईँको अधिवेशन भने छ अधिवेशनको ऊ पनि हुँदैन स्याङ्टिटी पनि मेन्टेन गर्दैनौँ हामी होइन अनि सबै निर्वाचनमुखी हुन्छौँ त पहिले निर्वाचन गरेर अधिवेशन गरे हुन्छ नि त त्यो राम्रो पञ्चायतकालमा चाहिँ कसरी गर्नुभएको थियो त्यतिखेर नि भूमिगत समय थियो त्यो बेला त लुकी छिपी त्यस्तो थिएन नि त यस्तो लामो समय त महाधिवेशनै पनि भएन लामो समय महाधिवेशन भएन जिल्ला जिल्लामा आफ्नो बनाउनु हुन्थ्यो हो होइन भनेपछि दासा चाहिँ यो आगामी भदौ सोह्रदेखि उन्नाइससम्मको महाधिवेशन चाहिँ जिल्ला जिल्लाबाटै गरेर अनि त्यस पछाडि नेतृत्व चयन गरौँ एकदम अर्को उपाय म देख्दिनँ यसरी कोरोनाको कारणले अरू कुनै कारण होइन होइन मानिसलाई आउनु पनि गाह्रो हुन्छ त्यो बेला कस्तो अवस्था हुन्छ थाहा छैन हामीहरूलाई विश्वलाई नै थाहा छैन त नेपाललाई थाहा हुने कुरा पनि भएन विज्ञहरूलाई पनि थाहा छैन होइन तर हामीहरूले विकेन्द्रीकरण गऱ्यौँ भने छैन धेरै भिडभाड हुँदैन त्यसमा चाहिँ धाँधली हुने अर्थात् अरू केही गडबडी हुने सम्भावना हुँदैन <laughs> अब त्यो धाँदली र त्यो सब त निर्वाचनमा अलिअलि हुँदो होला तर त्यस्तो एक्सपेक्ट नगर्नुहोस् त्यसो गर्दा चाहिँ नेतृत्व पनि सहमतिका आधारमा बनाउनुपर्छ अबको महाधिनमा कि प्रतिस्पर्धा गर्न सक्छ एकचोटि प्रतिस्पर्धै हुन्छ सभापतिजीले त सहमतिको आधारमा गरौँ स्थिति होइन होइन स्थिति यस्तै छ भनेर पनि भएन साढे पाँच वर्ष भइसक्यो होइन तपाईँको अधिवेशन हामीले गरेनौँ माने निर्वाचन गरेनौँ भनौँ न एकछिनलाई त अहिले जुन अवस्था नेभी छ जुन अवस्था तरुण दलको छ माने छ कि छैन भन्ने अवस्था छ किनभने टिका लाएर बनाउनु भएको छ नि त उहाँहरू होइन राम्रै हुनुहुन्छ सबै माने उहाँहरूमा माने कमी कमजोरी होइन नेविसङ्घमा नेतृत्व गर्ने या तरुण दलमा तर टिका लगाएर मेरो मान्छे तेरो मान्छे भनेर गरिदिइसकेपछि त संस्था त कमजोर हुँदो रहेछ नि त नेपाली कङ्ग्रेस पनि त्यस्तै कमजोर नहोस् भन्ने मेरो चाहना त्यसकारण त्यो ते सहमतिको आधारमा मलाई लाग्दैन हुन्छ हामी उम्मेदवारीहरू आउँछ र प्रतिस्पर्धाकै प्रतिस्पर्धै खालि प्रक्रिया चाहिँ अब प्रक्रिया मोडालिटी के उपाय छ भनेपछि हामीले अहिलेसम्म कुराकानी गरे अनुसार चाहिँ यो सङ्गठित सदस्यताको विवाद पर्यो भने त्यो तेह्रौँ महाधिवेशनको हामी क्रियाशील क्रियाशील सदस्यको पर्यो भने त्यसलाई तेह्रौँ अधिवेशनको महाधिवेशनको आधार बनाउने र महाधिवेशनको प्रक्रिया चाहिँ निर्वाचन प्रक्रिया चाहिँ जिल्ला जिल्लाबाट गर्ने तर प्रतिस्पर्धा चाहिँ गर्नै पर्यो भन्ने प्रतिस्पर्धा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ दावेदार त तपाईँ पनि हो सभापति पहिलेदेखि भन्दै आउनु भएको छ म मात्रै होइन अरू पनि हुनुहुन्छ नि कतिजना कतिजना हुनु हुनुहुन्छ अहिले त थाहा छैन हामी छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ मिलाउँदैछौँ समय लाग्छ अलिकति हामीले अहिलेसम्म बुझ्दै आएको चाहिँ नेपाली काङ्ग्रेसभित्र शेरार देउबा पक्ष रामचन्द्र पौडेल पक्ष भनिँदै आएको भनेपछि आगामी महाधिवेशनमा दुईजना मात्रै दावेदार त नहुनु हुने भने होइन दुईजना पनि हुन सक्नुहुन्छ तिनजना पनि हुन सक्नुहुन्छ पाँचजना पनि हुन सक्नुहुन्छ अहिले भन्न सक्ने अवस्था छैन व्यक्तिगत रूपमा तपाईँ चाहिँ म पनि एउटा उम्मेदवारको दावेदार हो कस्तो ब्याक फर्किने कसैलाई रामचन्द्र दाईलाई होइन होइन म या होइन अब हाम्रो पनि त पालो आउनु पर्यो नि त पालो भनेर राजनीतिमा पालो भन्ने कुरा हुँदैन होइन तर तपाईँको कार्यकर्ताले कसलाई रुचाउँछन् त्यस त्यसमा भर पर्छ सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरा त्यो हो है कसले कार्यकर्ताको मन छोएको छ त्यो कुरा हो होइन र कसले अहिलेको जुन अवस्था छ नेपाली कङ्ग्रेसको अवस्था र रा देशको राजनीतिक अवस्था परिस्थिति त्यसलाई कसले लिएर अगाडि बढ्न सक्छ र भोलिको निर्वा आ, आम निर्वाचन त आउँदैछ होइन अब के हुन्छ त्यो त सुप्रिम कोर्टमा मुद्दा छ र पो त तर आइसक्यो नि त त को व्यक्तिले नेपाली कङ्ग्रेसको नेतृत्व गऱ्यो भने तपाईँको आम निर्वाचनमा नेपाली कङ्ग्रेसको राम्रो हुन्छ त्यो सबै कार्यकर्ताहरूले त ऊ गरिहाल्छन् नि साहब त्यो साहब त्यो विषयमा अझै जाउँला यहाँको व्यक्तिगत चोइस के हुन्छ र अर्थिक नेतृत्वहरूको विषयमा कस्तो प्रतिस्पर्धा हुन्छ फेरि गरौँला तर त्योभन्दा अगाडि एउटा क्वेसन के गरौँ भने यहाँले चाहिँ बेला बेला अलिकति नेपाली काङ्ग्रेसको राजनीतिक लाइनको विषयमा पनि प्रश्नहरू उठाउनुहुन्छ उठाउने गर्नुहुन्छ अहिले त्यही विषय बढी केन्द्रित गरौँ जस्तो अहिले चाहिँ आगामी महाधिवेशनमा नेतृत्व त ल ठिक छ प्रतिस्पर्धाबाट हुन्छ राजनीतिक दृष्टिकोणको विषयमा चाहिँ केही विचारधारात्मक प्रतिस्पर्धा हुन्छ कि हुँदैन जस्तै अब कसैले हिन्दू राष्ट्र हुनुपर्छ भन्ला अब कसैले चाहिँ धर्मनिरपेक्षताको कुरो गर्ला यस्तो कोहीले अब वामपन्थीहरूसँग कम्युनिस्टहरूसँग एलायन्स गर्ने कि नगर्ने चुनाव पनि आउन लागेको छ कसैले गर्ने कसैले नगर्ने भन्ने कुरा होला यहाँले नै डासाबले नै पहिले चाहिँ कम्युनिस्टसँग तालमेल गरेर गर सङ्घर्षमा मोर्चा बनाउनु हुँदैन भनेर अघिल्लो संसद विघटनको बेला अब सार्वजनिक रूपमा बोल्नु भएको थियो भनेर चाहिँ अब काङ्ग्रेसको लाइन चाहिँ के हुनुपर्छ डासाबको होइन अहिले त बेसिकली हाम्रो निर्वाचन हो होइन अधिवेशन त हुने देख्दिनँ अधिवेशन भयो भने नेपाली कङ्ग्रेसको सिङ्गो ओपिनियन आउँथ्यो अब यो निर्वाचनमा चाहिँ नि भोट तान्नलाई भनौँ न भोट क्यास गर्नलाई पनि मानिसहरूले केही कुराहरू भन्छन् आफ्ना कुराहरू तपाईँले भनिहाल्नुभयो होइन र मलाई खुसी के लाग्यो भने तपाईँ चाहिँ मेरो फलो गर्नु हुँदो रहेछ जुन कुरा तपाईँले भन्नुभयो नि किनभने नेपाली कङ्ग्रेसको के छ भने अहिले म के देखिरहेको छु भने तिनवटा फोर्स हुन्छ एउटा राइटिस्ट फोर्स अहिले म जु आजको दिन जुन देखिरहेको छु भोलि के हुन्छ भन्न सक्दिनँ आजको जुन देखिरहेको छु एउटा राइटिस्ट फोर्स हुन्छ एउटा सेन्ट्रिस्ट फोर्स हुन्छ जो नेपाली गाउँसले लिड गर्छ राइटिस्ट फोर्स तपाईँको ओलीजीले लिड गर्नुहुन्छ र एउटा लेफ्ट फोर्स हुन्छ जो माधवजी प्रचण्डजीहरू उपेन्द्र यादव बाबुरामहरूको एउटा हुन्छ त्यसरी जान्छ जस्तो लागिरहेको छ काङ्ग्रेस चाहिँ अलिअलि यताउता गर्छ कि किनभने अहिले पनि अब जस्तो पाँच पूर्व प्रधानमन्त्रीको वक्तव्यमा पनि सभापतिजीको हस्ताक्षर छ चा। हिजै मात्रै पनि माधव नेपालको निवासमा डेढ घन्टा लामो छलफल सभापतिजीले गर्नुभएको छ विपक्षी गठबन्धनको मोर्चा नै बनेको छ प्रदेशहरूमा पनि सहकार्य हुन थालेको छ भनेपछि त काङ्ग्रेस त वामपन्थीसँग एलायन्स गरेर अगाडि बढ्ने हो त अब अब मलाई पर्सनली सोध्नुहुन्छ भने एकदम एलायन्स गरेर जानुहुन्छ भन्ने पक्षको मान्छे म होइन होइन तर कहीँ सिट एडजस्टमेन्ट कतै कतै गर्ने हो भने द्याट इज ए डिफ्रेन्ट इस्यु बेग्लै कुरा हो त्यो चाहिँ नि किनभने जतिसुकै हामीहरूले लोकतन्त्रको लागि अहिले त लोकतन्त्र खतरामा छ अनेस्टली भन्दाखेरि तपाईँको संविधान खतरामा छ संविधान त धुजा धुजा पारिसक्नुभयो प्रधानमन्त्रीजी र राष्ट्रपतिजीले लोकतन्त्र पनि खतरामा छ होइन जसरी उहाँहरू हिँड्दै हुनुहुन्छ प्रधानमन्त्रीजी हिँड्दै हुनुहुन्छ लोकतन्त्रै खतरामा छ लोकतन्त्रलाई बचाउनको लागि हामी एक ठाउँमा छौँ त्यसमा कुनै उ छैन तर हाम्रो एजेन्डा अरू एजेन्डा लोकतन्त्र र तपाईँको संविधानको एजेन्डामा त हामी बिआर टुगेदर त्यसमा कुनै शङ्कै भएन तर अरू एजेन्डा त फरक फरक एजेन्डा हुन्छ नि त्यसकारण अप्ठ्यारो हुन्छ भन्नु खोजेको पहिलो प्रतिनिधि सभा विघटन भएको बेला यहाँले कम्युनिस्ट र काङ्ग्रेसको एलायन्स गर्ने कुरामा चाहिँ किन विरोध गर्नुभएको त पुसमा सभा केपीहरूले विघटन गरेको बेला कम्युनिस्ट र काङ्ग्रेसको बिचमा चाहिँ संयुक्त मोर्चाबन्दी गरेर आन्दोलनमा जाने कि एक्लै जाने भन्ने बहस चलेको थियो त्यतिखेर डाक्टर शेखर कोइराला चाहिँ कम्युनिस्टसँग एलायन्स नगरी काङ्ग्रेस के छ भने मैले त नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूको मन पनि त बुझ्नु पर्यो मन बुझ्दाखेरि तपाईँले जुन प्रश्न अहिले गर्नुभयो र आजको दिनको परिस्थिति अलिकति भिन्दै छ अहिलेको परिस्थिति के छ भने भोलिको सरकारमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार जसमा कि माओवादी केन्द्र या मन तपाईँको माधव नेपालजी खेमा जसपाको एउटा खेमा होइन बाबुरामजी उपेनजीको खेमा आउन स, त्यो एउटा कुरा त्यो बेला त थिएन नि त होइन र नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूको मानसिकता जुन छ देशभरिको कार्यकर्ताको मैले भनेको हामीहरू एक्लै आन्दोलनमा जानुपर्छ भन्ने आन्दोलन भनौँ या माने विरोधहरू गर्नुपर्छ भन्ने थियो पहिले त्यो बेला थियो त्यो बेला त सरकारमा थिएन नि त हाम्रो सरकारमा जाने नीति पनि थिएन र त्यो खालको पनि थिएन भनेपछि परिस्थिति फेरियो र फेरियो अलिकति त्यसो भए वामपन्थीहरूलाई नेपाली काङ्ग्रेसले उपयोग गरेको भन्ने होइन त्यो सोच्दै नसोच्नुहोस् हामी संविधानको रक्षा जुन जुन पार्टीले गर्छ लोकतन्त्रलाई संरक्षण जुन जुन पार्टीले गर्छ अहिलेको कन्टेक्स्टमा होइन त्योसित सहकार्य गरेर जान्छौँ नि डासबले बिपी कोइरालाको सन्दर्भ पनि उल्लेख गर्नुहुन्थ्यो यो मामिलामा काङ्ग्रेस कम्युनिस्टको सहकार्यको मामिलामा अहिले त संविधान रक्षाका लागि संसद जोगाउनका लागि र नेपाली काङ्ग्रेसको का सरकारलाई मेजोरिटी दिनका लागि यसरी अरूसँग सहकार्य गर्न स्वाभाविक भन्नुभयो आगामी चुनावमा पनि काङ्ग्रेस र होइन आगामी चुनावमा पनि अब नेपाली होइन यो त मेरो ओपिनियन हो अहिले होइन अब नेपाली कङ्ग्रेसको त्यो बेलासम्म त हामीहरूको अधिवेशन भइसक्छ होइन किन धेरै इस्युजहरू छ एजेन्डाहरू छ अघि तपाईँले नै भन्नुभयो है त्यो एजेन्डाहरूमा त हामीहरूले छलफल गरेकै छैन अहिले त बेसिकली हाम्रो हमेर, हाम्रो मोर मेन कन्सन्ट्रेसन त संविधान र तपाईँको लोकतन्त्र मात्रै भयो नि अहिले त होइन त्यसैले सँगै हिँड्नै पर्छ अहिले हामीसित कसैसित बाटो छैन अहिले अब सरकारमा जाने नजाने जस्तो दुई नम्बर प्रदेशमा गयौँ हामी होइन त्यो जानु हुन्थ्यो हुँदैन थियो त्यो इट्स अल्वेज डिबेट डिबेटेबल कुराहरू हो होइन तर लोकन्तलाई बचाउन संविधानलाई बचाउन त हामी एक ठाउँमा उभिया छौँ नि त त्यो इम्पोर्टेन्ट हो नि त नत्र त संविधानै जाने अवस्था आइसक्यो नि तुलसी र इमलीको प्राकृतिक भरिएको हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी, हल्दी त्यसो भए सिद्धान्त त आगामी चुनावमा पनि यो गठबन्धन भयो भने त्यसलाई अस्वाभाविक मान्न मिल्दैन पार्टीले डिसिजन गर्यो भने त हामी सब मानिहाल्छौँ नि पार्टीले जे निर्णय गर्छ त्यसलाई ते मानिहाल्छौँ त्यसमा तपाईँको आफ्नो ओपिनियन होइन मलाई लाग्छ हामीहरू माने सिट एडजस्टमेन्टहरू गरेर जाने हो कि कसरी जाने हो अब छलफल गर्नुपर्छ बसेर अब नेता उहाँ शेर्वाजीहरूले सभापतिजी नेतृत्व वर्गहरू रामचन्दजीहरूले छलफल गरिरहनु भएको होला हामी त्यसमा इन्भल्भ छैनौँ अहिले होइन त्यो त्यो विषयमा हामी इन्भल्भ छैनौँ अरू कुराहरूमा छौँ तर यो विषय पनि अब्जर्भ गर्दा चाहिँ यो गलतै हो सभापतिजीले जे गरिराख्नु भएको छ त्यो गलतै गर्नु हो भन्ने होइन होइन अहिलेको त बाटै छैन नि हामीलाई अहिले के बाटो छ त पहिले त संविधान नै रहेन भने तपाईँ कसित लड्ने लोकतन्त्रै भएन भने त लड्नु त्यसको लागि पनि त हामी एक ठाउँमा उभिनु पऱ्यो नि त कतिपय मान्छेहरू चाहिँ के आरोप लगाउँछन् भने डाक्टर शेखर कोइराला चाहिँ राष्ट्रिय मुद्दाहरू जुन विषयमा एउटा ठोस दृष्टिकोण दिनुपर्छ त्यसमा चाहिँ अलि रिजर्भ बस्नुहुन्छ कस्तो जस्तै यो नागरिकता विधेयकको विषयमा पनि बोल्नु भएन होइन मलाई कसैले सोधेकै छैन मैले बोलिरहेको ना, छु नागरिकताको मेरो त स्पष्ट छ नागरिकताको विषयमा कोही पनि व्यक्ति देशको अनागरिक भएर त बस्न सक्दैन होइन तपाईँको जन्मसिद्धको आधारमा नागरिकता दिएको छ अनि उनीहरूको छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने कि नदिने त्यो भन्ने बित्तिकै तपाईँ हामीहरूको दिमागमा जाने खालि दक्षिणतिर मात्रै दिमाग जान्छ हाम्रो तपाईँ उत्तरतिर पनि त्यत्तिकै समस्या छ पूर्वतिर पनि त्यतिकै समस्या छ भन्ने कुरा बुझौँ र पश्चिमतिर पनि त्यतिकै समस्या छ पूर्व पश्चिम भने नेपालको नक्साको कुरा गरेँ मैले दक्षिण मात्रै यहाँ नेपालीहरूको चाहिँ दक्षिण मात्रै दिमागमा आउँछ नागरिकता भन्ने बित्तिकै म किन भन्दैछु भने छब्बिस लाख सत्तर हजारले नागरिकता लिए त्यो बेला बासठी त्रिसठीको आन्दोलनपछि होइन मानिसहरूले यसरी बढाइ गरे कि तिस लाख त तराईमै पाए तराई मधेसमा पाए भन्ने थियो त्यो होइन छब्बिस लाख सत्तर हजार हो गो माने गृह मन्त्रालयको तथ्याङ्क तथ्याङ्क अनुसार जसमा तेह्र लाख हिमालय पहाडमा छ र बाह्र लाख मधेस तराईमा छ कति भयो पच्चिस लाख एक लाख साठी हजार छैन तपाईँको पन्ध्र वर्ष जो बसिस बसिसकेका छन् यहाँ र जसलाई तिनजनाले नागरिकले सिफारिस गर्ने होइन त्यसरी एक लाख साठी हजार सबै दक्षिणको होइन नि त झापादेखि कञ्चनपुरसम्म छन् तपाईँको ताप्लेजुङ र गोर्खा जो टिबेटसित जोडिया छ तिनीहरू पनि छन् त्यसमा आँकडा राखौँ न आँकडा अनि लेख कुरा हुन्छ नि हो मेरो के भना भने यो दिनु पर्थ्यो तर नागरिकता जसरी त जस्तो संवेदनशील विषय होइन तिन वर्ष यो अहिलेको सरकारले छलफल चलाउनु भयो कि भएन मलाई त त्यति थाहा था छैन संसदमा कति छलफल भयो भएन अनि हटाता आएर उहाँले अध्यादेश ल्याउनु हुन्छ त्यो गलत भनेपछि प्रक्रिया चाहिँ गलत भयो एकदम त्यो दिनु पर्थ्यो नागरिकता माने आमा बाउ जन्मसितको नागरिक अनि छोराछोरी नपाउनु त्यो त गलत हो नि त मेरो त्यो भनाइ ए भनेपछि त्यो चाहिँ तर नागरिकता जस्तो विधेयक तपाईँको त्योभन्दा संवेदनशील विधेयकै हुँदैन कुनै पनि त्यो विधेयक अध्यादेशबाट ल्याउनु हुन्छ गलत थियो त्यो त्यसरी गर्नु हुँदैन थियो छलफल गरेर जे गर्ने हो त्यो त निर्णय गर्नुपऱ्यो नि त अब आमा माने अरू त संविधान सम्मतै छ नि यो त यसमा कुनै यही दुइटा कुरामा अरू नागरिकताका अरू इस्युहरू पनि छन् नि तिनीहरूलाई थाँती राखेर यति मात्रै छलफल गराएको हुन्थ्यो नि त पार्लियामेन्ट तिन वर्षदेखि के गरेर बसिरहेका थियो यसको माने के देखिन्छ भने प्रधानमन्त्रीजी या यो सरकार अहिले आफू कमजोर भएको बेलामा त्यो सत्तासित आफ्नो कुर्सी साट्न थाले देखिन्छ नि त्यो गलत हो म विरोधी होइन ना, नागरिकताको विरोधी पनि होइन फेभरको कुरा पनि होइन तर पाउनुपर्नेले पाउनु पऱ्यो रो, रोक्नु भएन कोही पनि अनागरिक त हुनु भएन नि यो देशको त्यसलाई बुझ्दै नबुझिकन तपाईँ हामीहरूले बोलिदिनु थाल्यौँ भने त अप्ठ्यारो हुन्छ नि भनेपछि अदालतले अहिले अध्यादेशको बारेमा जे गर्यो त्यो चाहिँ त्यसलाई चाहिँ के भन्नुहुन्छ त्यो त आउने नै थियो नि कानुन बनाएर गरेको भए यो प्रश्न उठ कानुन बनाएर गरेर भए त प्रश्नै उठ्दैन थियो नि यो कसले रोक्छ रोक भन्नुहोस् त अर्को कुरा नि अर्को संविधानैमा छ नि स्पष्टै प्रश्न अर्को डासामाथि के उठ्छ भने यो चुचे नक्सा पारित हुँदाखेरि पनि डासाब चाहिँ मोरङतिर गएर बस्नु हो त होइन त्यो बेला के थियो तपाईँलाई थाहा छैन कोरोना थियो लकडाउन थियो आउन सक्ने अवस्था थिएन एक दिनको नोटिसमा सेन्ट्रल कमिटी बैठक बोलाएको छ अनि कसरी आउनु बैठकमा पनि प्रश्न उठो अरे नि होइन उठ्यो होला अब उठाउने त उठाउँछ नि त्यसबारेमा चाहिँ तपाईँको धारणा के छ हो। यो होइन त्यो नेपालको हो होइन तर यो डिप्लोमा यो हल्ला गरेर जसरी प्रधानमन्त्रीजीले ऊ गर्नुभयो होइन संसदमा बोल्नुभयो त्यो गलत हो त्यसै जसरी उहाँ प्रस्तुत हुनुभयो संसदमा हो कि त्यो सत्यमेव जयते कि सिंहमेव जयते भन्ने हिसाबले जुन बोल्नु हो नि कुनै पनि कन्ट्रीको इम्बेलमलाई त्यसरी बोल्दैनन् होइन तर त्यो नेपालको भूभाग हो हामीले डिप्लोमेटिकली त्यसलाई सुल्टाउनुपर्छ सु माने हाम्रो साइडमा ल्याउनुपर्छ संसदले सा। पारित गरेपछि अब सरकारको दायित्व चाहिँ त्यसो भए त्यो व्यावहारिक रूपमा नेपाललाई त्यो पर... त संसदले त हन्ड्रेड पर्सेन्टै सबै सांसदले त त्यसलाई पारित गरेका छ त भनेपछि त्यसलाई अब व्यवहारिक रूपमा हाम्रोमा ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो अब त्यो त छलफल गर्नुपऱ्यो डिस्कसन गर्नु पऱ्यो तर बाहिर ल्याएर हुँदैन यस्ता कुराहरू यो इन्टरनेसनल प्र्याक्टिस हेर् हेर्दैनौँ हामी खालि बोलेर मात्रै हुन्छ डिप्लोमेटिकली छलफल गर्दै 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 जानु पऱ्यो नि त अब चाहिँ ए यही सन्दर्भमा कुरा गर्दाखेरि भर्खरै पाँच पूर्व प्रधानमन्त्रीहरूको वक्तव्य आएको छ र त्यसको अन्तिममा विदेशले चाहिँ हस्तक्षेप गर्नु हुँदैन नेपालको निर्णय ने आफै गर्नुपर्छ भन्ने भावको वाक्यांश परेको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त के अहिले नेपालमा चाहिँ साँच्चै विदेशको प्रभाव बढ्दै गएको एउटा कुरा के बुझौँ भने नि सबभन्दा इम्पोर्टेन्ट कुरा हामीहरू म पूर्व प्रधानमन्त्रीज्यूहरूलाई नै भन्दैछु यो होइन उहाँहरू देशको प्रधानमन्त्री भएर कम्तीमा पनि सबैजना मिलाउनु भयो भने दस बाह्र बार वर्ष त चलाउनु भएन होइन सबभन्दा धेरै अप्ठ्याराहरू उहाँहरूले नै बुझ्नुभएको छ होला हामीभन्दा धेरै बुझ्नुहुन्छ नि त किनभने देशको प्रधानमन्त्री भइसकेपछि त तर कहाँ बोल्ने के बोल्ने भन्ने कुरा हुँदैन यो जरुरी छ यो कुराहरू म किन भन्दैछु भने हामी हाम्रो कमी कमजोरीको कारणले यो भएको हो कि होइन नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिका हामीले नखेलेको भएर ओलीजी हौसिँदै जानुभएको हो कि होइन त्यसलाई लुकाउनलाई तपाईँ जहिले पनि जहाँ पनि तपाईँ विदेशी देख्नुहुन्छ चलाउनुहोस् न शासन राम्ररी त कहाँबाट विदेशी आउँछ किन आउँछ विदेशीहरूको के हुन्छ भने कुनै पनि विदेशी यो उत्तरको दक्षिणको मात्रै होइन उत्तरको पनि त्यही हो टाढा टाढाका विदेशीहरूको पनि के हो भने आफ्नो उनीहरूको कोर इंट्रेस्ट? मा कहीँ ह्यामर ह्याम्पर माने ह्यामर भइरहेको छ भने उनीहरू सतर्क रहन्छ त्यो त हामीले विचार गर्नुपऱ्यो नि भनेपछि पूर्व प्रधानमन्त्रीजीहरूको त्यो वक्तव्यमा त्यो असान्दर्भिक भयो त्यो त्यसरी वक्तव्य निकाल्नु हुँदैन थियो त्यसले राम्रो गर्दैन क्या डिप्लोमेटिक हिसाबले जानुपर्छ पूर्व प्रधान उहाँहरूलाई धेरै कुराहरू थाहा हुन्छ हामीहरूलाई थाहा हुँदैन होइन तर यसमा मैले के भन्न खोजेको भने हामीहरू हाम्रो कारणले भएको हो कि खालि विदेशीहरूले विदेशी देखिदिनुहुन्छ उहाँहरू म आज तपाईँलाई प्रश्न गर्छु नेपाली कङ्ग्रेसले प्रमुख प्रमुख प्रतिपक्षको भूमिका एकदम कडा साथ खेलेको भए आज ओलीजीले यसरी गर्नुहुन्थ्यो प्रचण्डजी त सरकारैमा हुनुहुन्थ्यो काङ्ग्रेसमाथि त प्रश्न उठेकै हो नि प्रतिपक्षको भूमिका खेलेन भनेर होइन प्रचण्डजीले भन्न मिल्छ प्रचण्डजी त सरकारैमा हुनुहुन्थ्यो त माधवजीले भन्न मिल्छ सरकारैमा हुनुहुन्थ्यो त उहाँहरू पार्ट अफ द सरकार होइन त्यसरी हेर्दाखेरि अहिले पो त अलग हुनुभयो उहाँहरू तिन वर्ष त उहाँहरू सँगै हुनुहुन्थ्यो त कि हुनुहुन्न थियो हरेक पार्लियामेन्टमा हरेक गलत कामको उहाँहरूले सपोर्ट गरे आउँ कि माधवजी र प्रचण्डजीले अनि यो भन्न नहुने हामीले यसरी त चल्दैन त देश त नेपाली कङ्ग्रेसको पनि कमजोरी छ मैले त भने त प्रतिपक्षको भूमिका हामीले खेल्न सकेनौँ अनि दोष हर्कलाई लगाइरहेका छौँ नेपालमा विदेशी हस्तक्षेप बडा छैन त अहिले पछिल्लो चरणमा जस्तो यहाँ रको मान्छे भालवाटारै आए अनि केपिजीले जुन राष्ट्रवादको कुरो गर्नुहुन्थ्यो होइन रहेको मान्छे किन कुरा गर्नुहुन्छ चा। किन चाइनिज एम्बेसेडरको कुरा गर्नुहुन्न राष्ट्रपतिका दिनदिनै जानुपर्ने जरुरत के प्रधानमन्त्रीका दिनदिनै जानुपर्ने मतलब के सबैको कुरा गरौँ न त्यसो भए एकैचोटि कुरा राखौँ न टेबलमा आखिर बढेकै रहेछ त्यस कारणले ठिकै ठिकै भयो त प्रधानमन्त्रीको हो तपाईँले बुझ्नु भएन सबै देशहरूको आफ्नो झन् दुइटा छिमेकी ठुला छिमेकीहरूको आफ्नो इन्ट्रे कोर इन्ट्रेस्ट हुन्छ छिमेकीहरूको त झन् हुन्छ त्यो कोर इन्ट्रेस्टमा कहीँ हलचल भएको छ भने त उनीहरूले सतर्क हुन्छन् नि अनि घुम्न थाल्छन् स्वाभाविक हो नि त्यो होइन ओपन सेक्रेट जस्तो के छ भने दक्षिणको छिमेकीले केपी ओलीजीलाई साथ दिएको छ भनिन्छ बाहिर जति मान्छेहरू कुरा गर्छन् अनि त्यो केपी ओलीजीलाई दक्षिणको आड भरोसा पाएर उहाँले अलिकति बढी सरकार नछोड्नु भएको भन्ने एउटा एउटा भाष्य चाहिँ देशमा यो आइराखेको देखेर होइन होइन अरूजी यो कस्तो कुरा हो भने तपाईँको हामी आफूले नगर्ने होइन हामीले सम्हाल्ने नसम्हाल्ने होइन अनि सधैँ विदेशीलाई हामी दोष देखाइरहने विदेशी भनेको मैले दक्षिण पनि उत्तर पनि अमेरिका पनि सबै युरोप पनि सबै धात्री संस्था उसलाई त त्यो हामीहरूले विचार गर्नु पऱ्यो क्या अब सोच्न थाल अब अबको जमानामा त्यसरी हामीहरूले गर्न थाल्यौँ भने हामीहरूको क्रेडिबिलिटी कहाँ रहन्छ भन्नुहोस् त नेपालको क्रेडिबिलिटी आज के छ परराष्ट्रको हेर्नुहोस् त खोप कसैले खोप जस्तो इम्पोर्टेन्ट कुरा किन्छौँ भन्दाखेरि पनि हामी पाइरहेका छैनौँ पैसा पनि दिइसकिया छैन होइन क्रेडिबिलिटी त त्यो रहेछ नि त जतिसुकै सरकारले जेसुकै भन्नुहोस् न मन्त्रीहरूले जेसुकै भन्नुहोस् न मैले भन्न खोजेको हामी कहाँ छौँ भन्ने कुरा पहिले हामी स्ट्यान्ड गर्नु पऱ्यो त्यो त्यो इम्पोर्टेन्ट हो क्या अनि त्यसपछि डिप्लोमेटिकली सल्भ गर्दै जानुपऱ्यो त्यो कुटनीतिक भनेकै त्यही हो नि तपाईँ यहाँ पूर्व प्रधानमन्त्रीहरूले बोलिदिनु भयो यसले हलचल त ल्यायो होइन तर त्यो हलचलले केही ऊ गर्छ मेटलाइज गर्छ मलाई लाग्दैन केही गर्छ आई डोन्ट थिङ्क यो विषय अनि पार्टी आफ्नो पार्टी सहरलाई भन्नु भएन तपाईँले होइन म त आएको भर्खर विराटनगरबाट आएको भर्खर भन्छु कुराकानी भन्छु किन भन्नु ठिक छ अब अलिकति त्यो महाधिवेशनको र यसमा तपाईँको आफ्नो एजेन्डाको विषयमा कुरा गरौँ तपाईँ महाधिवेशनमा नेपाली काङ्ग्रेसको महाधिवेशनमा सभापतिको दाबी गरिराख्दा तपाईँको एजेन्डा के छ रातो पार्टी मार्फत जनतालाई जानकारी गराउँ न त हेर्नुहोस् एउटा त के भने नेपाली कङ्ग्रेसको जुन विचार छ नि हाम्रो राष्ट्रियता प्रजातन्त्र समाजवाद होइन बिपीले जुन दिएर जानुभएको छ त्यसमा समाजवादका कुराहरूमा हामीहरूले अलिकति रिभिजिट गर्नुपर्ने आवश्यकता छ अहिलेको विश्वलाई हेरिकन कस्तो खाले समाजवाद भन्ने कुरा अलिकति ते यसमा हामीहरूले सिरियस डिस्कसनै गरिकन राख्नुपर्ने मैले देखेको छु लोकतन्त्रका कुराहरूमा तपाईँको समावेशिताका कुराहरू जुन जोडिया छन् होइन त्यो बेला थिएन समावेशिताका कुराहरू अब त संविधानैमा छ तर हामी समावेशितालाई मानिरहेका छैनौँ पो त होइन र सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने तपाईँ जेसुकै गर्नुहोस् बादमा माने संविधानलाई टेकेर अगाडि बढ्नुहोस् लोकतन्त्रका आधारभूत सिद्धान्तहरूलाई मान्नुहोस् कानुनी राज्यलाई मान्नुहोस् र रा गुड गभर्नेन्स सबभन्दा इम्पोर्टेन्ट अहिले भ्रष्टाचारको इस्यु वर्ल्डवाइड छ फेरि यो नेपालमा मात्रै भन्ने होइन वर्ल्डवाइड छ र नेपाल चाहिँ चाहिने एकदमै ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्नुहोस् या अरू संस्थाहरूले भनौँ होइन अत्यन्त नराम्रो उसमा छ ऱ्याङ्किङको हिसाबले हेर्नुभयो भने त्यस कारण त्यो भ्रष्टाचारमा शून्य सहनशीलताको जुन हामी कुरा गरेछ त्यसलाई मूर्त रूप दिनु पऱ्यो हामी दिन सकिरहेका छैन यो त भयो तपाईँको एजेन्डाका कुराहरू भयो होइन अब त्यसलाई गर्नको लागि <coughs> अहिले नेपाली कङ्ग्रेस मैले अघि पनि अलिकति चस् छोएको थिएँ तपाईँलाई अघि तपाईँले प्रश्न उठाउनु भएको थियो टिका लगाएर यो स उपसभापति सहमहामन्त्री महामन्त्रीहरू बनायो भने मान्ने हुन्छ कि हुँदैन भन्ने तपाईँले सोध्नुभएको थियो होइन त्यही गरेर नेभी सङ्घ तरुण दलहरू बन्यो अहिले अवस्था कस्तो छ त्यस कारण त्यो गर्न हुँदैन होइन त मेरो चाहिने नेपाली कङ्ग्रेसमा ऊर्जावान युवाहरूलाई कसरी आकर्षित गर्ने किनभने अबको जमाना भनेको युथ यङ पिपुलको जमाना हो होइन त्यो ऊर्जावान युवाहरूलाई आकर्षित गर्नको लागि हामीहरूले सिम्पल केही न केही त दिनु पऱ्यो नि उनीहरूलाई युवा भनेको मैले महिलाहरूलाई पनि भनेको त्यो दिनको लागि हामीहरूले के गर्न सक्छौँ त मलाई के लाग्छ भने तल्लो स्थानीय तहमा साठी पर्सेन्ट युवाहरूलाई तपाईँको क्रियाशील पनि दिने र साठी पर्सेन्ट युवाहरूलाई स्थानीय तहमा टिकट पनि दिने नगरपालिकाको मेयर उपमेयर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष होइन वडा सभापति अध्यक्ष लगायत सबै साठी पर्सेन्ट त्यस्तै प्रदेशमा आइसकेपछि फिफ्टी फिफ्टी केन्द्रमा आएपछि फोर्टी सिक्सटी त्यसले के हुन्छ भने अनि युवाहरूलाई एउटा आकर्षित हुन्छ नेपाली गाउँ मेरो पनि अपर्च्युनिटी रहेछ पाउँछु भन्ने एउटा त्यो दोस्रो कुरा के भने त्यसले गर्यो भने नेक्स्ट फाइभ इयर्सपछि त युवाहरू माथि लेभलमा पुगिहाल्छन् होइन त्यसलाई मैले अनुर्जा भनेको छु अनुभव र ऊर्जाको कम्बिनेसनले त्यो बनाउन सकिन्छ एक दोस्रो कुरा अहिलेको युवाहरू यो नेपाली कङ्ग्रेसको चार तारे झन्डा रुखचिना धेरै महत्त्व राख्दैन मेरो लागि महत्त्व हुन्छ उहाँहरूको लागि महत्त्व हुन्छ तर युवाहरूलाई हुँदैन एट्र्याक्सन बताउनुपर्छ के कि हो किन हिस्ट्री नै जानेन भने त कि माने नै भएन होइन उनीहरूले खोज्या छन् भने मेरो भविष्य कसरी सुनिश्चित हुन्छ म उद्यमशील कसरी बन्छु ऊर्जावान त छन् उनीहरूलाई उद्यमशीलतातिर हामीहरूले धकेल्न सक्नुपर्छ लग्न सक्नुपर्छ त्यतातिर हामीहरूले प्रयास गर्न सक्नुपर्छ युवाहरूलाई एट्र्याक्ट गर्नलाई है र समाजवादको कुरा गर्दाखेरि म अरू धेरै ऊ गर्दिनँ दुई तिनवटा कुरा मात्रै मेरो आफ्नो इन्ट्रेस्टको कुरामा शिक्षा र स्वास्थ्य हस्पिटल्सहरू मेडिकल कलेजहरू प्राइभेट खुलुन् मलाई मतलब छैन होइन तर गभर्मेन्ट हस्पिटल्सहरू र गभर्मेन्ट स्कुल्सहरू जो अत्यन्त दर्दनाक अवस्थामा छन् स्कुल पनि अस्पताल पनि उनीहरूको अनुसार एज गुड एज एट पार विथ एनी गुड हस्पिटल्स या स्कुल त्यो हुन जरुरी छ नत्र भए के हुन्छ भने एजुकेसन र हेल्थलाई तपाईँले त्यो गर्नु भएन भने भोलि हामीहरू जतिसुकै हामीहरूले करायौँ भने पनि दुइटा वर्ग खडा भइरहेको हुन्छ एउटा हुने खाने वर्ग एउटा नहुने खाने खानेवर्ग हुन्छ नि नहुने वर्ग हुन्छ नि त्यो भइरहेको हुन्छ त्यो खाडललाई हामीहरूले कसरी पुर पुरै बराबर त हुँदैन हेर्नुहोस् त्यो जतिसुकै मैले भने पनि हुँदैन त्यो सम्भव छैन त्यो त्यसै मैले हुन्छ भनेर हुँदैन तर त्यसलाई खाडललाई पुर्ने काम त गर्नुपऱ्यो नि त शिक्षा र स्वास्थ्यले मात्रै गर्न सक्छ र त्यो हामीहरूको मेरो फर्स्ट प्रायोरिटी त्यो हुन्छ र त्यसपछि तपाईँको कृषि किन हामी कति इम्पोर्ट गर्छौँ हेर्नुहोस् त यति इम्पोर्ट गर्छौँ सामान माने खाद्यान्नहरू दुई हजार अठार सालसम्म बिस सालसम्म हामी एक्सपोर्ट गर्थ्यौँ चामल होइन त्यसपछि त हामी इम्पोर्ट गरेका गरेछौँ चामल इम्पोर्ट गर्छौँ भने त जबकि हामी आफै फलाएर खान सक्छौँ तपाईँ कर्णाली जानुहोस् त्यहाँ यहाँबाट चामल जान्छ त्यहाँको चामल खाँदैनन् मान्छे चा, त्यो मार्सी चामल हामी खान्छौँ बरु यहाँ किनेर मैले मैले भन्न खोजेको हामीहरू अब अलिकति नयाँ ढर्राले जानु पऱ्यो र त्यसमा पनि तपाईँको त्यो कृषि सेक्टरलाई तपाईँको ऊसित जोड्न सक्नु पऱ्यो यो इन्डस्ट्रीसित एग्रिकल्चरल इन्डस्ट्रिज भन्छ नि सानीनु हुन्छ त्यो ठुल्ठुलो चाहिँदैन हामी नेपाललाई चाहिँदैन त्यो त्यो जोड्न सक्यौँ भने ए, ए कृषि हामीहरूको आफै हामी सेल्फ सफिसियन्ट हुनसक्छौँ भइ पनि राखेका छौँ होइन तर अहिले जुन कोरोनाको मारमा छ सबभन्दा अहिले त कति वर्ष जाने हो त्यो पनि थाहा छैन हामीलाई केही थाहा छैन माने हामीलाई होइन कि विश्वलाई नै थाहा छैन कोरोनाको प्रभाव कति सम्म जान्छ भनेर त अहिले हेर्नु सबभन्दा गाह्रो मैले देखिरहेको छु जो डेली भेजर्सहरू छन् नि ज्याला मजदुरहरू ज्यालादारी मजदुरहरू तिनीहरूलाई सबभन्दा अप्ठ्यारो छ काम पनि छैन खाना पनि पाक्छन् केही न केही त गर्नु गर्नुपऱ्यो नि हामीहरूले सरकारले गर्नु परेन आइडेन्टिफाई गर्नु पऱ्यो नि छ हजार सात सौ त्रिचालिसवटा ओडा छ ती तीवडाहरूलाई भन्नु पऱ्यो ल सात दिनभित्र तिमीहरूको रिपोर्ट ल्याऊ रेकर्ड ल्याऊ अति विपन्न जो गर्न नस खान नसक्ने छन् कति छन् भनिकन त्यो त गर्न सकिन्छ जम्मा दस लाख रहेछ हेर्नुहोस् जम्मा दस लाख है अनि तपाईँले बाह्र सय रुपियाँ हप्ताको दिनुभयो भने कति पैसा हुन्छ दस अरब भयो त अन्त मान्छे बा बाँच्न सक्ने त बनाउनु पऱ्यो पहिले त्यस्तै अरू के के हुनसक्छ हेर्नु पऱ्यो यस्ता कुराहरूमा हामीहरूको ध्यानै गएको छैन नासनलले यसो भनिराख्दाखेरि अब म फेरि यसमा राजनीति नै जोडिहाल्छु नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई अब सर्वोच्च अदालतले प्रधानमन्त्री बन्ने बाटो खोल्यो भने अब काङ्ग्रेस सरकारले गर्छ होला नि त होइन गर्नैपर्छ त्यसमा हामी प्रेसर दिन्छौँ कहाँ नगर्ने कुरै हुँदैन नि तर यही हुँदाखेरि चाहिँ महाधिवेशन आउन लागेको बेला शेरबहादुरजी प्रधानमन्त्री भन्नुभयो भने अरूहरूलाई प्रतिस्पर्धा गर्न अप्ठ्यारो पर्छ भन्ने पर पनि काङ्ग्रेसको कुनै मलाई त छैन त्यस्तो हुँदैन मलाई त पटक्कै छैन किन छैन भने यो नेपाली कङ्ग्रेसको अधिवेशन शेरवाजी उठ्नुहुन्छ उठ्नुहुन्न त्यो शेरबाजीको कुरा भयो होइन पर्सनल कुरा भयो नि त उहाँको तर त्यसले के असर गरिहाल्ला माने भोटमा नेपाली कङ्ग्रेसको अधिवेशनमा भन्ने कुरा म विश्वास गर्छु भनेपछि यो अहिले जुन खालको भाष्य निर्माण भएको छ शेरबहादुरजी प्रधानमन्त्री भएर सभापतिमा लड्नु हो भने जित्न सजिलो म त आइल बी मोर देन ह्याप्पी त्यो झन् राम्रो हो त्यसले असर गर्दैन म त लागिरहेको छु त शेरजी प्रधानमन्त्री बन्नुहोस् भनेर अहिले नै माने कोसिस गर्दैछ हुन त कोर्टमा चाहिँ हामीले कोसिस गरेर त के हुने हो होइन तर त्यो काङ्ग्रेसभित्रको अन्तर्विरोधले शेर्वाजीको सत्तारोहणलाई केही असर गर्दै गर्दैन गर्न पनि हुँदैन त्यो तपाईँहरू यसमा एक ढिक्का हुनुहुन्छ शेर्वाजीको प्राइम मिनिस्टरसिपको लागि एक ढिक्का छ नि किन रामचन्द्रजीहरू सबै सङ्कै नगर्नुहोस् यसमा नेपाली कङ्ग्रेस एक ढिक्का छ यहाँ समस्या मैले अघि नै भने नि लोकतन्त्र र संविधानको कुरा हो यहाँ शेर्वाजी प्रधानमन्त्री हुनुहुन्छ र भोलि शेखर लड्दाखेरि के होला भन्ने तपाईँहरूलाई चिन्ता छ भने त्यो चिन्ता नगर्नुहोस् मोर देन ह्याप्पी सभापति शेर्वाजी प्राइम मिनिस्टर बन्नुहोस् र चौधौँ महाधिवेशनमा उठ्नुहोस् र उहाँसँग शेखर कोइरालाले प्रतिस्पर्धा किन गर्ने गर्ने खालि तपाईँले जवाफ पनि धेरै अन्तर्वार्ताहरूमा दिइसक्नु भएको छ छ चाहिँ तर तपाईँलाई खालि उठ्ने क्वेसन के भने पदाधिकारी पनि भइ नसक्नु भएको अझ कतिपय त के पनि भन्दोरहेछन् भने केन्द्रीय सदस्य पनि अलिकति जम्प गरेरै आउनु भएको कस्तो जम्प गरेर जुन खालको दस बाह्र वर्षहरू सङ्घर्ष गरेर बसिरहेछन् उनीहरू चाहिँ केन्द्रीय सदस्य नभएको शेखर कोइराला चाहिँ सुन्नु न मान्छेहरूले के भन्छन् भन्ने कुरा म जान्न अनि मैले यही यसैमा मैले सोध्नु खोजेको यहाँलाई के भने अलिकति तपाईँ चाहिँ सभापति नै दावी गरिहाल्ने चाहिँ बेला भएको छैन भन्छ कि के हो बेला भने सभापतिको मैले त्यही बुझिया छैन अरू सिनियर नेताहरू कपाल धेरै फुल्नु पऱ्यो कि उमेर धेरै हुनु पऱ्यो कि के हुनु पऱ्यो त्यो सोध्नुहोस् न उनीहरूलाई जसले भन्छन् होइन जो जन्मेका थिएनन् त्यो बेला म राजा महेन्द्रको पालामा जेल गएको छु तपाईँ त मोरङैको हो नि कलेजको नाम मोरङ कलेज थियो हो, होइन हाम्रो पालामा महेन्द्र राख्या हो राजा महेन्द्र जन्मेको बेलामा त ऊ तपाईँहरू त जन्मिनु पनि भएको थिएन होला त्यो बेला विरोध गर्ने मान्छे हो हामी डन्डा खाएका मान्छे हौ जेल गएका मान्छे हौ अनि शेखर कोलाई पुरानो भयो व्यवसाय गरेको त डाक्टर हो त के गर्ने त कसले रोक्या थियो डाक्टर बन्नलाई उनीहरूलाई अरूहरूलाई रोक्याएको थिएन त तर जब जब नेपाली अप्ठ्यारोमा पर्या छ शेखर कोइराला हाजिर छ अनि पुरानो शेखर कोइराला पुरानो नयाँ भयो पुरानो भयो मैले भनेँ नि कति मान्छे जन्मिएको थिएनन् जब म जेल गएको छु कहाँ थिए तिनीहरू त्यो बेला खालि कुरा गरेर मात्रै हुँदैन नि भनेपछि बेला भएको भन्ने होइन बेला भएको छ कि छैन भन्ने कुरा कार्यकर्ताहरूले निर्णय गर्ने हुन् मैले होइन मलाई लाग्छ मेरो बेला भइसक्यो तर बेला भएको छ कि छैन भन्ने कुरा त कार्यकर्ताहरूमा जान्छ नि त साथीहरूले निर्णय गर्ने हो नि मैले त गर्ने होइन नि त्यो निर्णय त हुन त तपाईँभन्दा धेरै कम उमेरका छोरा जस्ता गगन थापाहरू पनि त दाबी त गरिरहनु भएको छ होइन उस्तै परे त घट्दै हुनुहुन्छ त्यही त भने त्यो होइन बेसी कुरा के हो भने यहाँ को कहाँ के थियो भन्ने कुरा हो कोही विदेश बसिया होला होइन कोही कत के गरे होला त्यो त्यो पनि विदेश बसेर पनि त उहाँहरूले केही न केही त गरिरहनु भयो होला नि त नेपाली गाउँसको लागि मैले यहाँ बसेर डाक्टरी गरेर नेपाली गाउँसको लागि गरेर ख्याउँ होला नि त शेखर कोइरालाले काङ्ग्रेसको नेतृत्व गर्न अलि सक्दैन भनेर भन्यो नि कि अब त्यो त सुन अपर्च्युनिटी पाएपछि पनि सक्ने नसक्ने हुन्छ अनुभव के हो उपसभापति भएको अनुभवहरू चाहिएको हो कि खै अनुभव भन्ने कुरा पनि देखियो त अहिले देखिँदैछ त के भइसक्यो कहाँ छ पार्टी भन्ने कुरा देख्नु भएको छैन सबै अनुभव दाहारै मानिसहरू हुनुहुन्छ त अहिले अहिले जो हुनुहुन्छ सभापति महा उपसभापति महामन्त्रीहरू सहमहामन्त्री सब त अनुभव दाहार हुन्छ पार्टी कहाँ छ त्यसैले नयाँ विकल्प चाहिएको होइन नयाँ सोच मान्छे परिवर्तन गरेर मात्र हुँदैन नयाँ विचार दिनेलाई र एउटा ड्राइभ गरिकनै लग्ने तपाईँको आम निर्वाचनमा अगाडि कसरी लग्न सकिन्छ त्यो पो त हो त हामीले गर्ने होइन अहिले त म कार्यकर्ताहरूसितै धेरै इन्भल्भ छु होइन यो त कोरोनाले गर्दाखेरि घुम्न नपाएको हो नत्र त अहिले त खालि जुममा मात्रै हामी सीमित भइसक्यौँ त्यस्तो अवस्था छ तर तपाईँको केन्द्रीय सदस्यहरू जो माने राख्छन् जसको बोली बिग्छ तिनीहरूलाई एक ठाउँमा उभ्याउँदैछौँ होइन तिनीहरूलाई एक माने एक ठाउँमा ल्याएर अगाडि बढ्दैछौँ हामी त्यसरी गर्दैछौँ हामी जस्तै बोली जस्तै अहिले पछिल्लो पो, समय काङ्ग्रेसभित्रको चाहिँ युवा मानिएका जो चाहिँ अलिकति चाहिँ यो पब्लिक फिगर भएकाहरूको कम्बिनेसन गरेर चाहिँ मानिसमा जान्छु भन्न खोज्नुभयो त्यो सबैले गर्न खोजिरहेका छन् म पनि गर्न खोज्दैछु धेरै धेरै अगाडि छु त्यही सबै तपाईँ सभापति मात्रै होइन त्यो आफ्नो होइन त्यो होइन बेसिक कुरा के हो भने अल्टिमेट पन्ध्रौँ महाधिवेशनमा युवाहरूको नेतृत्व म हेर्न चाहन्छु माने सभापति लगायत त्यो म हेर्न चाहन्छु त्यसैले मैले भनिराखेको छु म एकपटकको लागि मात्रै हो भनेर म दुई पटक सभापतिको उम्मेदवार हुन्न एकपटकको लागि मात्रै त्यसपछि युवाहरूले लिएर अगाडि लगाउँ हिजो

होइन होइन बेसिकली एउटा कुरा हेर्नुहोस् न तपाईँ हामीहरूले कसरी हेरौँ भने तपाईँको काठमाडौँमा यो कुरा त छलफलमा आएको रहेछ म त विराटनगरमा छु होइन काठमाडौँमा यो कुरा त छलफलमा आएको मैले विराटनगरमा सुने मलाई चित्त दुख्यो मैले राखेँ पनि यो गलत हो भनेकन किनभने जस्तो नेभी नेविसन बनाउने त्यस्तै तरुण दल बनाउन थालेँ नेपाली कङ्ग्रेस पनि त्यस्तै बनाइदिने हो भने कहाँ पुग्छ नेपाली कङ्ग्रेस भन्ने भएर मैले यो कुरा हिजोको जुम मिटिङमा राख्या हो मैले होइन उहाँहरूले होइन त्यस्तो होइन भनिसकेपछि विश्वास गर्नुपऱ्यो मैले कुरा राखे होइन उठाएको होइन उहाँ कसैले उठाउनु भयो त्यस्तो त्यस्तो केही होइन भन्नुभयो कसैले माने त्यसलाई पोजिटिभली कसैले पनि लिएन त्यो गर्न हुँदैन भन्ने भयो पार्टीका लागि महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो त्यसका लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ